बीच में प्रस्तुत करने यहाँ का धेरै अनुभव मेरे जाने वचनबद्धता व्यक्त करते यो राष्ट्रीय खाद्य बैंक लिमिटेड को स्थापना कसरी भयो भन्ने कुरामा म यहाँहरुको बीचमा नम्र निवेदन गर्न चाहन्छु। यो खाद्य बैंक लिमिटेड भनेको नेपालको आवश्यकता परिपूर्ति गर्नको लागि हाम्रै माटाले हाम्रै समयले हाम्रो देशले मागे अनुरूपको हामीले डिजाइन गरेको कि मैले आफैले चाहिँ यसलाई विधान प्रतिवेदनहरू लेखेर चाहिँ यहाँको आवश्यकता पूरा गर्ने गरी तय गरेको हाम्रो टिमको साथीहरू मार्फत चाहिँ आको यो खाद्य बैंक लिमिटेड हो। भनाइको आशय के हो भने हामीले यी बाहिरतिर थुप्रै ठाउँमा अहिलेको जमानामा फुड बैङ्कहरू के भन्ने छन् ती कुनैको पनि कपी गरिएको होइन, तर हामीभित्र यो आवश्यकता भएको हुनाले नेपालको पहिलो र खाद्यान्नमा काम गर्ने एकमात्र सबैभन्दा ठुलो बैङ्कको रूपमा यो राष्ट्रिय खाद्य बैङ्क लिमिटेड अहिले हजुरहरूको बिचमा आएको छ। यो अहिले हामीले सानो पुँजीबाट सुरुवात गरेका छौँ, 2 अर्ब रुपियाँ भनेको यो खाद्यान्नको काममा अथवा बैङ्कको लागि त सानो रकम हो। 2 अर्ब रुपियाँ पुँजी चाहिँ हामीले यसमा लगानी गर्ने गरी तयारी गरेका छौँ। यसको हेड अफिस काठमाडौँको बानेश्वरमा रहेको छ, त्यसै गरी 7 वटा प्रदेशमा प्रदेश अफिसहरू, 77 जिल्लामा जिल्ला अफिसहरू, आवश्यकता परे 753 स्थानीय निकायहरूमा जहाँ जहाँ आवश्यक पर्छ त्यहाँ त्यहाँ जान पाउने गरी हामीले चाहिँ यसको तयारी गरेका छौँ र त्यो स्वीकृति प्राप्त गरेका छौँ। एवं रीतले यो खाद्य बैङ्कको परिकल्पना किन गरियो भन्दाखेरि यहाँ थुप्रै खालका कृषि सहकारीहरू, कृषि कम्पनीहरू, कृषिमा काम गर्ने एनजिओहरू, कृषिमा काम गर्ने समूहहरू र त्यसै गरी कृषिमा काममा लाग्नु भएको चाहिँ किसानहरू हामी सबैजना छौँ। हामी सबैको आवश्यकता परिपूर्ति गर्ने गरी यो अम्ब्रेला संस्थाको रूपमा यो चाहिँ राष्ट्रव्यापी रूपमा चाहिँ एउटा अभियान लिएर जाने अभियन्ताको रूपमा यसले आफूलाई चाहिँ उभ्याएको छ र ती सबै कामहरू पुरा गर्ने गरी यसले तय गरेको छ। भनाइको आशय के हो भने इजरायल जस्तो देशमा 2% किसानहरू छन्, त्यहाँको 60% जिडिपीमा चाहिँ योगदान पुर्याउँछ, त्यहाँ 2% किसानहरूले चाहिँ त्यत्रो आर्थिक योगदान पुर्याएका छन्। त्यहाँ राज्यले चाहिँ किसानको बारेमा सबै कुरा हेरिदिन्छ, उहाँहरूको सबै कुरा बोकिदिन्छ अथवा घाटा परेर राज्यले दिन्छ, तर हाम्रो नेपाल देश मात्र यस्तो संसारमा एउटा देश छ जहाँ किसानले उत्पादन गरेको, हामीले उत्पादन गरेको वा मैले उत्पादन गरेको वस्तुको मूल्य मैले तोक्न पाउँदिनँ। भनाइको आशय के हो भने चाउचाउ फ्याक्ट्रीले एउटा चाउचाउ बनाउला, त्यसले एउटा मूल्य तोक्ला, बिस्कुट फ्याक्ट्रीले बिस्कुट बनाउला, त्यसले एउटा मूल्य तोक्ला, वा गाडी बनाउने कम्पनीले गाडी बनाउला मूल्य तोक्ला, जसले चाहिँ त्यो यति मेरो लागत लागेको छ यसको मूल्य मलाई यति प्रफिट र यसरी गर्छु भनेर तोक्छ। तर किसान मात्रै त्यस्तो एउटा निरीह प्राणी छ जो मरिमरि काम गर्छ, उसले आफूले तय गरेको कृषिको मूल्य ऊ तोक्न पाउँदैन। तपाईँ हामीले उत्पादन गरेको कृषिको मूल्य कोही अर्को मान्छेले आएर यतिमा दिन्छ शरीर लान्छु होइन भने लान्न भनेर उसले मूल्य तोकेर लानुपर्ने देशको अवस्था छौँ हामी। यसको पछाडि कति निरीह छौँ यो हेर्नुपर्ने कसले हो भन्दा मैले देखिरहेको छु यहाँ हाम्रो राज्यका नियामककारी निकायहरूले यसको बारेमा तत्तर ठाउँबाट ध्यान दिनुहुनेछ भन्ने कुराको चाहिँ नम्र निवेदन गर्दै यस्तो देशमा हामी रहेका छौँ जसले गर्दाखेरि अर्को पनि यस्तै समस्या के छ भने विकराल समस्या हाम्रो बिचमा। हामी यति धेरै परनिर्भर भएका छौँ, हामीले खाने बेसार इन्डोनेसियाबाट ल्याएर खान्छौँ, यहाँ भएका बेसारहरू पुगेर गएका छन्, इन्डोनेसियादेखि ल्याएको बेसारको क्वालिटी कति होला मूल्य कति होला त्यो अलग ठाउँ कुरो बुझौँ, किनभने त्यो बेसार भनेको हामीले खाद्यान्नको रूपमा खाने पनि होइन, अत्यन्त थोरै प्रयोग गर्ने कुरो पनि हामी बाहिरबाट ल्याएका छौँ, यहाँ उत्पादित भएका कुराहरूलाई हामीले व्यवस्थित गरेका छैनौँ। त्यसै गरी 1 वर्षमा 7 अर्बको कागती ल्याएर हामी खान्छौँ, तपाईँ हाम्रो घरबारीमा उत्पादन भएका कागतीहरूलाई त्यसलाई व्यवस्थित गरिएको छैन, अथवा यो 7 अर्बको कागती बाहिरबाट ल्याउन रोक्नको लागि चाहिँ हामीले यहाँ योजना बनाएका छैनौँ, अथवा यो तराईमा पनि हुन्छ पहाडमा पनि हुन्छ 12 महिना फल्छ यसलाई अलिकति व्यवस्थित गर्ने हो भनेदेखि त्यो 7 अर्ब बाहिर जानेबाट यहीँ रोकिन्छ। अघि नै साथीहरूले केही तथ्याङ्कहरू राखेर जानुभयो, हामीले अहिले छोटो रूपमा भन्दाखेरि 56 अर्बको चिलाएर 1 वर्षमा हामी चामल खान जान्छौँ, जो हामीलाई थाहा छ, मलाई थाहा छ, तपाईँलाई थाहा छ, सबैलाई थाहा छ 2031 सालसम्म हामीले चाहिँ यहाँबाट हाम्रा खाद्यान्न बालीहरू बाहिर अरू देशहरूमा पठाउँथ्यौँ, अहिले बाहिरबाट ल्याएर हामी खाने भइसक्यो 3 वर्षको 56 अर्बको। यदि कथन कदाचित त्यो देशले हामीलाई दिएन भनेदेखि हामी खाना नपाएर भोक भोकै मर्छौँ, अहिलेको अवस्था यस्तो छ। यसको बारेमा सरकार वा नियामकारी निकाय वा कोही गम्भीर छैन भन्नुको मतलब सबै पार्टीहरूका मेनिफेस्टोमा घोषणा पत्रहरूमा लेखिएको छ यो यो गर्छु भनेर यहाँ हेर्ने हो भने यति लामो फेरिस्ता बन्छ भयो के भनेर भने अवस्था यस्तो छ। कुनै देशले अहिले हामीले केही गरी चाहिँ एउटा देश र अर्को देशको बिचको विवादमा एउटा देशको उत्पादन कमी भइदिएको देशमा यहाँ आउन पाएन भनेदेखि हामी खान नपाएर मर्ने अवस्था सिर्जना भएको छ। यो मैले भनेको कुरो होइन, यो राज्यले ल्याएको तथ्याङ्क कुरा मैले हजुरको बिचमा राखेको छु, जो यसो भन्दाखेरि मेरो आफूलाई दुःख लागिरहेको छ। अब
तमाम खालका समस्या रहे दुःख रहे भनेर हामी कराएर बसेर मात्रै भएन, तपाईँ हामी पनि यो देशको एउटा असल नागरिकहरू हौँ, जिम्मेवार व्यक्तित्वहरू हौँ। सरकारले गरेन, नियमकार निकाय गरेन भनेर हामी आरोप र दोष थुपार्ने मात्र होइन, अब त्यो काम हामी गरेर पुरा गर्छौँ भन्ने उद्देश्यका साथ, अठोटका साथ राष्ट्रिय खाद्य ब्याङ्क लिमिटेडको स्थापना गऱ्यौँ। कृषिमा काम गर्ने केही साथीहरूको टिम, इजरायल कोरिया र बाहिर बसेर आएको केही जानेका साथीहरूको टिम, त्यसै गरी चाहिँ हाम्रो अब यहाँ रामपुर विश्वविद्यालयमा पढेका प्रोफेसरहरूको टिम र केही जो पहिला रिटायर भएर रहनुभएको डाक्टर साहबहरू हुनुहुन्छ, जो विषयगत विज्ञता हासिल गर्नुभएको उहाँहरूको टिम सबैजना बस्यौँ र हामीले चाहिँ एउटा खाका तय गऱ्यौँ। अब यो उत्पादनको काममा हामी लाग्नुपर्छ भनेर चाहिँ राष्ट्रिय खाद्य बैङ्कको चाहिँ एउटा कन्सेप्ट बनायौँ र राष्ट्रव्यापी रूपमा अभियानको रूपमा लिएर जाने गरी तयारी गऱ्यौँ। अब यहाँहरूको बिचमा हामी केही समय पछाडि यो हरेक ठाउँमा तराईको भेगमा भन्दा पहाडी ठाउँहरूमा धेरै जग्गाहरू बाँझो छ, झन्डै 90% उत्पादन योग्य हुने जग्गा जमिनहरू बाँझो छोडेर चाहिँ हामी अब यस्तो भइसक्यौँ कि अब त्यो परनिर्भरतातिर ध्यान दिने तर हामीले आफ्नो खेती कमाइपट्टि छोडेर हिँडेका छौँ। ती ठाउँहरू हामी खनाउने वातावरण बनाउँछौँ, अभियान लिएर जान्छौँ, त्यो ठाउँमा उत्पादन गराउँछौँ, त्यो उत्पादन गरिएका कुराहरू तपाईँ हामीले खाने गरी बनाउँछौँ। भन्नुको मतलब के हो भने अब हाम्रो खेती प्रणाली भनेको नयाँ ढङ्गले सुरुवात हुन्छ, त्यसैले यसलाई कृषि क्रान्तिको अभियान भनेर भनेको छौँ। क्रान्ति भन्दाखेरि यो धेरै राजनीतिक भाषणहरू धेरै पटकदेखि म जन्मिया बेलादेखि मर्ने बेलासम्म सुनेर बसियो, अवस्था त्यहीको त्यही भयो, त्यसले गर्दा मैले यो राजनीतिक कुरापट्टि लागिनँ। यो भनेको नयाँ आयाम, नयाँ तरिका, नयाँ शैली, नयाँ पद्धति र नयाँ कामको सुरुवात हो र देशभरि एउटै अभियानका साथ जाने गरी चाहिँ हामीले यो बैङ्कको परिकल्पना, यसको योजना, यसको मिसन र भिजन तय गरेका छौँ। भनाइको मतलब त्यो मेची महाकाली सबै ठाउँमा चाहिँ अब हामी उत्पादनका काममा सरी गराउनेछौँ, सबै मान्छेहरूलाई त्यो वातावरण बनाउनेछौँ। राष्ट्रिय खाद्य बैङ्क लिमिटेड आफै पनि किसान बनेर काम गर्नेछ, उसले पनि आफ्ना चाहिँ सातैवटा प्रदेशहरूमा डेमो गर्न मिल्ने खालको, हेर्न मिल्ने खालको, देख्न मिल्ने खालको, परीक्षण गर्न मिल्ने खालको चाहिँ पाइलट प्रोजेक्टको रूपमा काम गर्छ र त्यही कामको सिलसिलामा हामी यो राष्ट्रिय खाद्य बैङ्क लिमिटेड बागमती प्रदेश, गण्डकी प्रदेश, कर्णाली प्रदेश, लुम्बिनी प्रदेश सक्दै अहिले यो एक नम्बर प्रदेशमा आएका छौँ र एक नम्बर प्रदेशका पनि अहिले साथीहरूले भनिसक्नुभयो दुई तिन ठाउँमा हामीले चाहिँ हाम्रा भनाइहरू राखिसक्यौँ, त्यहाँका चाहिँ स्थानीय निकायका चाहिँ सम्बन्धित व्यक्तिहरूसँग बसेर सल्लाह गऱ्यौँ र के जानकारी गरायौँ भने हाम्रो देशमा पनि एउटा आशाको केन्द्रबिन्दु रहेछ है। अब राष्ट्रिय खाद्य बैङ्क लिमिटेड आयो, उसले चाहिँ अब यो बैङ्कले चाहिँ हामीलाई पर्ने खालको अप्ठ्यारा समस्या समाधान गर्छ भन्ने खालको एउटा सन्देश पनि दिउँ। राम्रो कामको सुरुवात गर्नको लागि धेरै मान्छे चाहिँदैन, तपाईँ हामी ठिकै मान्छेहरूले मात्रै सुरुवात गऱ्यौँ भने पनि पछि यसमा लाखौँ हजारौँ करोडौँ मान्छेहरू सहभागी हुनुहुनेछ, जस्तो हामीले भोगेका छौँ, देखेका छौँ, सुनेका छौँ। बङ्गलादेशमा त्यस्तै बिजोग छ, त्यहाँ चाहिँ एउटा ग्रामीण विकास बैङ्क भन्ने बैङ्कको स्थापना भयो, त्यसले बङ्गलादेशको चाहिँ आमूल परिवर्तन गरिदियो। आजका केही वर्ष पछाडि तपाईँहरू जो यहाँ रहनुहुन्छ पत्रकार मित्रहरू, यहाँ जनप्रतिनिधिहरू सबैको रोबरमा सबैको साथी राखेर म के भन्छु भने अब आजको केही वर्ष पछाडि हेर्नुहोस् नेपालमा चाहिँ ग्राहकको उत्पादनमा चाहिँ राष्ट्रिय खाद्य बैङ्क लिमिटेडले चाहिँ यति काम गर्यो अनि यति हजार यति लाख मान्छेलाई रोजगारी दियो अनि त्योभन्दा पछाडि यसले वातावरण सुधारमा यो काम गर्यो त्यसै गरी चाहिँ समृद्धिको खाका खोर्ने खालका कुरामा चाहिँ सहयोग गर्यो भन्ने खालका कुराको चाहिँ नेपाल सरकारको आधिकारिक मुखपत्रबाट अथवा नेपाल सरकारको ठाउँबाट यो कुराहरू तपाईँले सुन्नुहुनेछ। हामीले यो अभियान गरिरहँदाखेरि अहिले पनि के गरेका छौँ भने स्थानीय निकायहरूलाई चाहिँ हामीले यसमा संलग्न गराएका छौँ, किनभने त्यो स्थानीय निकाय भनेको स्थानीय सरकार हो। म यहाँ जहाँ उभिरहेको छु यो ठाउँमा पनि यहाँ स्थानीय सरकारको बिचमा हामी छौँ र यहाँ तपाईँ हाम्रो बिचमा पैसा छ, हाम्रो स्वास्थ्यको लागि खानपिन हामीले खान खोजिरहेका छौँ तर भने यस्तो खाना पाइरहेका छैनौँ। अघि नै मैले यहाँहरूसँग प्रसङ्ग जोडेँ, हामी यस्तो देशको नागरिक हौँ, बिस हामीले खुरुखुरु खाइरहेका छौँ, सरकारले आएर हामीलाई टुलु टुलु हेरिरहेको छ, खाऊ खाऊ भनिरहेको छ, त्यसले गर्दाखेरि अब मित्र राष्ट्रहरूबाट व्यापारीले ल्याएर दिएको त्यसमा कति खान योग्य छ छैन त्यो कुरा निरीक्षण परीक्षण नगरिकन कपाकपी हामीले खाइरहेका छौँ। जनता बिस खाएर मरिरहेछ, सरकार हेरिरहेको देशका नागरिकहरू हौँ हामी। यसो भनिरहनु पर्दाखेरि भाव विभोर हुन्छ, आत्मदुःख छ, मन दुख्छ, ग्लानी हुन्छ, तर पनि केही गर्नुपर्छ भन्ने खालको अठोटका साथ हामी आएका छौँ र यो कुराको चाहिँ हटाउनको लागि चाहिँ राष्ट्रिय खाद्य ब्याङ्क लिमिटेड आएको छ। मैले भन्न खोजेको कुरा के हो भने तपाईँ हाम्रो गोजीमा पैसा छ, हामीले स्वास्थ्यवर्धक खानेकुराहरू खान पाएका छौँ अहिले पनि, अहिले तपाईँले वा मैले हामीले खाइरहेको हाम्रो चुलो चौकोमा पाकिरहेको कुराहरू कति खान योग्य छ कि छैन भन्ने कुराको हामीले कुनै जानकारी छैन, बाध्य छौँ खाएका छौँ। जसले गर्दाखेरि अब राष्ट्रिय खाद्य बैङ्क लिमिटेडले सबै ठाउँमा उत्पादनको कामको सुरुवात गर्छ, उत्पादनको कामको सुरु गर्दा कहाँबाट गर्छ अनि जसले गर्दा अर्को मैले भन्न खोजेको कुरो के भने हामीले उत्पादनको काम गर्दाखेरि अब राष्ट्रिय खाद्य बैङ्क लिमिटेडले चाहिँ कसरी गर्छ त भन्दा अघि नै मैले भने एउटा खाद्य बैङ्क लिमिटेड आफै काम गर्छ,
त्यहाँ काम गरेर देखाउँछ, यस्तो गर्नुपर्ने छ है भनेर सिकाउँछ। अहिले पनि नगरिएको त होइन, धेरैवटा कृषि सहकारीहरू, धेरैवटा चाहिँ कृषि कम्पनीहरू, समूहहरू, व्यक्तिहरू अहिले सबैजना कृषिमा लाग्नु भएको छ। ती साना साना सानाको पोखरी जस्ता भए, अब यी सबैलाई मिलाएर एउटा समुद्र बनाएर लिएर जानुपर्छ भनेर समुद्र बनाउने अभियानको सुरुवात अभियन्ताको रूपमा चाहिँ राष्ट्रिय खाद्य बैङ्क लिमिटेड रहेको छ। त्यसैले गर्दाखेरि अब खाद्य बैङ्कले उत्पादन गरिएका खानेकुराहरू सबै अर्ग्यानिक बनाउने छौँ, तर आजको मितिमा अर्ग्यानिक हुँदैन। किन अर्ग्यानिक हुँदैन भने अर्ग्यानिक बनाउने खालको माटोको जैविक शक्ति हामीले नाश गरिसकेका छौँ, वातावरण बिगारिसकेका छौँ, बिउ बिजन त्यसै गरी बिगारेका छौँ, अनि यी सबै खालका कुरा बिग्रिएको कुरालाई सुधार लिएर जान त समय लाग्छ। अब हामीले गर्ने भनेको अहिले चाहिँ के हो भने खाद्यान्न बालीहरू उत्पादन गर्दा, जस्तो खाद्यान्न बालीमा धान, गहुँ, कोदो, मकै, जौ, फापर आदि इत्यादि सबै जो तपाईँ हामीलाई थाहा छँदैछ, ती कुराहरू उत्पादन गर्दाखेरि अब हामीले प्राङ्गरिक मललाई, जैविक मललाई बढुवा दिँदै जान्छौँ। त्यो चाहिँ अब त्यहाँ माटोले मागेअनुसार, हाम्रा विज्ञ प्राविधिकहरूले हेरेअनुसार त्यो माटोको चाहिँ त्यो विभिन्न पिएचदेखि लिएर के धेरै तत्त्वहरू हुन्छ, त्यो पछि सल्लाह गरेर ती विषयहरूमा सुधार्न सक्ने गरी चाहिँ कहिले त्यसलाई लान सकिन्छ भनेर हामीले प्लानिङ बनाएर चाहिँ विषादीको मात्र अत्यन्त कम, रासायनिक मलको मात्र अत्यन्त कम, अहिले रासायनिक मल हालेन भने फल्दै फल्दैन, नफल्ने भएपछि फेरि के अभियान गर्न आएको भने हाम्रो उत्पादन भएन भनेर हामीले भोलि अब्जस खानुपर्छ। त्यसले गर्दाखेरि धेरै मात्रामा प्राङ्गरिक मल, थोरै मात्रामा चाहिँ रासायनिक मलहरू हालेर लिएर जान्छौँ। केही वर्ष मानौँ अहिले 70% चाहिँ प्राङ्गरिक मल हालेर 30% रासायनिक मल हाल्ने छ भने त्यसो गरौँला, दोस्रो वर्ष लाँदाखेरि चाहिँ 80% र 20% पुऱ्याउँला, तेस्रो वर्षमा लग्दै गएर चाहिँ त्यसलाई शून्यमा बनाएर अनि हामी अर्ग्यानिक बनाउँला। जति बेर अब हामीले त्यसरी चाहिँ एउटा हामी आफै खेती गरेर देखाउने भयौँ, अर्को किसानहरूलाई पनि संलग्न गराउने भयौँ, उहाँहरूलाई पनि त्यही अम्रेलाभित्र राखेर त्यही नीति सिकाएर उहाँहरूलाई चाहिने पर्ने हामी अब किसानहरूलाई हामीले जोड्दाखेरि उहाँहरूलाई पहिला हामी उत्पादन गर्नको लागि बिउ दिन्छौँ। त्यो बिउबाट चाहिँ उत्पादित वस्तुहरू अहिलेको ट्रेन्ड के छ भने कसैले चाहिँ बाहिरबाट एउटा यस्तो बिउ छ भनेर उसको के स्वार्थको लागि ल्याइदिन्छ, यहाँ ल्याएर बिउ बिजन दिइन्छ, मकै फल्ने बेला भयो सुत्र लाग्छ दाना लाग्दैन, धान फल्ने बेला भयो धानको बोट लाग्छ अनि पछि चाहिँ बाला लाग्दैन डढेर जान्छ। किसानहरू चाहिँ अब त्यो पछिल्लो अवस्था के हुन्छ भनिराख्नु पऱ्यो भने तपाईँ हामी सबै किसानमा छौँ। जस्तो अघि नै मैले प्रसङ्ग यहाँ जोडिसकेको छु, इजरायलमा 2% चाहिँ के कृषि पेसा गर्ने मान्छेहरू छन्, 80% 60% 70% चाहिँ देशलाई योगदान गरेका छन् जिडिपीमा। हामी चाहिँ 67% किसान छौँ भनेर नेपाल सरकारको अहिले तथ्याङ्कमा छ, तर हाम्रो चाहिँ एउटा आफूले खानुपर्ने कुराहरू पनि एउटा इन्डोनेसियाबाट बेसार ल्याएर खानुपर्ने, बाहिरबाट चाहिँ अस्ट्रेलियाबाट दाल ल्याएर खानुपर्ने, तेस्रो मुलुकबाट चामल ल्याएर खानुपर्ने, बाहिरबाट कागती ल्याएर खानुपर्ने, यस्ता खालका कुराहरू हामी पुगेका छौँ भने यो पर्सेन्टेजले केही गर्दो रहेछ। अब यी सबैलाई चाहिँ एउटा अभियानको रूपमा, अभियन्ताको रूपमा चाहिँ खाद्य बैङ्कले लिएर जानुपर्छ भनेर चाहिँ हामीले प्लान गरेको, डिजाइन गरेको र हाम्रो माटोले मागेअनुसारको चाहिँ यो खाद्य बैङ्क आज हजुरहरूको बिचमा परिचयात्मक समीक्षात्मक कार्यक्रमको लागि उपस्थित भएको र यहाँहरूसँग सिक्न र सिकाउन, हाम्रा कुराहरू राख्न र यहाँहरूको कुरा बुझ्न पनि हामी आएको। मैले यसो भनिरहँदाखेरि हजुरहरूको बिचमा के भने यो खाद्य बैङ्क लिमिटेड भनेको कस्तो खालको बैङ्क हो भन्ने खालको अब यहाँ भ्रम जिज्ञासा पहिलोपटक आएको हुनाले कतिपय अस्पष्टता हुनु स्वाभाविक हो। यो बैङ्कले चेक साट्ने काम गर्दैन, चेक साट्न अरू नै बैङ्कहरू छन्। अब यहाँ विभिन्न खालका बैङ्कहरू छन् जो तपाईँ हामीले आर्थिक कारोबार गरेर उहाँहरूले चाहिँ पैसाबाट पैसा सस्तोमा ल्याउनुहुन्छ, कसैलाई महँगोमा दिनुहुन्छ, पैसै किन्नुहुन्छ, पैसै बेच्नुहुन्छ, पैसै कमाउनुहुन्छ, तर खाद्य बैङ्कले त्यसो गर्दैन। खाद्य बैङ्कले के गर्छ भने अब सबभन्दा पहिला खेती कमाइ गर्छ, खेती कमाइमा लगाउँछ, खेती कमाइबाट उत्पादन भएको कुराहरू जतिलाई चाहिँ सुरक्षित ढङ्गले चाहिँ यसलाई भण्डारण गर्छ, सुरक्षित ढङ्गले भण्डारण गरिसकेपछि चाहिँ लगेर त्यसलाई चाहिँ प्रशोधन गर्छ अनि प्याकेजिङ गर्छ र उपभोक्ता कहाँ पुर्याउँछ। भन्नुको मतलब हामीले उत्पादन गरेको खाद्य वस्तुलाई उपभोक्ताको चुलोसम्म पुर्याउने खालको काममा खाद्य बैङ्क लिमिटेड आफैले गर्छ, यसमा कसैको सहयोग चाहिँदैन, बिचमा कोही मान्छेको जरुरत पर्दैन, आवश्यकता रहँदैन, जसले गर्दाखेरि उत्पादन गर्ने मान्छेलाई अलि राम्रो मूल्य दिएर उत्पादन गर्न सकिने भइयो, उपभोग गर्ने मान्छेलाई सस्तोमा उपभोग गराउन सकिने भयो। किनभने अहिलेको हाम्रो बजारको ट्रेन हेर्दाखेरि त बिचमा त धेरै प्रकारका चाहिँ बिचका मान्छेहरूले फाइदा खाने कुरो छ, त्यो बिचको कटअप गर्ने बित्तिकै धेरै खालका कुराहरू मूल्यमा उत्तर चढाव आउँदैन। भन्नुको मतलब के हो भने अब यहाँ धेरै खालका यो भनिरहँदा एकदमै सजिलो काम छ, आ भइहाल्ने छ भने जस्तो होइन, यहाँभित्र धेरै खालका अप्ठ्यारा छन्, असुविधा छन्, तर ती भएका असुविधा र अप्ठ्याराहरूसँग जुझ्न, ती असुविधाहरूसँग भिड्न, तिनीहरूलाई मिलाउन, तिनीहरूलाई व्यवस्थित गरेर लिएर जानको लागि खाद्य बैङ्क लिमिटेडले आफैले चाहिँ एउटा आफ्नो राजमार्ग तय गरेको छ, जसले गर्दा तपाईँ हामीले उत्पादन गरिएका अर्ग्यानिक अहिलेका मितिमा सेमी अर्ग्यानिक तर भोलि से फुडको रूपमा भनेर बनाऊ, भोलिका दिनमा जाँदाखेरि चाहिँ अर्ग्यानिक खानेकुराहरू सिधै उत्पादन गरिएका चाहिँ बारीहरूबाट खेतहरूबाट हाम्रा
ठुलो र चौकोसम्म पुग्ने गरी हामीले तय गरेका छौँ। यसो गरिरहँदाखेरि हामीले यो खानेकुरा उत्पादन गर्नु मात्रै ठुलो कुरो होइन, यसबाट उत्पादित भएको कुराहरू त्यसबाट चाहिँ हाम्रो स्वास्थ्यलाई चाहिनु पर्ने पौष्टिक तत्त्वहरू त्यसलाई पनि नष्ट हुन दिनु हुँदैन, त्यो नष्ट भयो भने पनि खाएको चाहिँ अर्थ रहँदैन। त्यसै भएर हामीले फुड एन्ड न्युट्रिसनको बारेमा जानकारी दिलाउनको लागि हाम्रो एउटा खाद्य ब्याङ्कमा मेडिकल डाक्टरहरूको ठुलो टिम लागिरहेको छ। भन्नुको मतलब के हो भने यो खानेकुराहरू कम भयो भने पनि हाम्रो शरीरलाई चाहिँ पौष्टिक आहारहरू पुग्दैन, बढी भयो भने पनि हामी रोगी हुन्छौँ। खानेकुराको पनि यसमा केही अब हामीले यो खानेकुराहरूलाई पनि कसरी खाने, के गरी खाने, कुन वस्तुहरू खाने, केटाकेटीहरूले के खाने, युवाहरूले के खाने, अलि वयस्कहरूले कसरी खाने, ज्येष्ठ नागरिकहरूले कसरी खाने, यी सबै खालका कुराहरूको बारेमा चाहिँ हामीले त्यसको पनि प्लानिङ बनाएका छौँ र त्यो पनि हामी सुशिक्षित गराउने गरी चाहिँ तयारी गरेका छौँ। जसले गर्दाखेरि हाम्रो खाद्य बैङ्कले चाहिँ त्यही भएर हामीले भनेका छौँ कि पछिल्लो आहारको लागि दिगो कृषि उत्पादन हाम्रो अभियान भनेर आएका छौँ। पछिल्लो आहार नै हाम्रो स्वास्थ्यको लागि पहिलो आवश्यकता हो, पछिल्लो आहार खानुपर्छ भनेर फेरि पछिल्लो आहारको लागि कुरा सिकाइरहेका छौँ। हामी अहिलेसम्मको यहाँ राम्रो उत्पादन गराएको थियो अर्कालाई बेचिदिने, अझ धेर आउने भने बाहिर पठाइदिने, अनि यहाँ बिग्रिएका कुहिएका बाहिरबाट आएका चाहिँ कुराहरू खानेकुराहरू चाहिँ हामी खुसी भएर खाने गरेका छौँ, जसले गर्दाखेरि रोगको भएर हामीले बनाएका छौँ। कहिलेदेखि बिरामी हुन्छौँ अनि दौडेर हामी बिरामी भनेको चाहिँ जानु पऱ्यो डाक्टर कहाँमा, अनि डाक्टर कहाँ गएपछि 5 लाख 10 लाख 8 लाख अपरेसन गर, के तपाईँका कुरा यी सबै खालका कुरा गरेर भन्छौँ। अनि पैसा एकापट्टि हामीले खाएर बनाउनु पर्ने स्वास्थ्य बिगारेर चाहिँ अर्को ठाउँबाट बनाइदिए भनेर भनिरहेछौँ। त्यसले गर्दाखेरि यो हाम्रो पोसिलो आहारको कारणले हाम्रो स्वास्थ्यमा पुग्नुपर्ने पाउनुपर्ने तत्त्व गुणहरू चाहिँ नभएको कारणले हामी रोगी भएका छौँ। भनाइको मतलब के हो भने एउटा खानेकुरा मात्र यस्तो, हाम्रो रोग प्रतिरोधात्मक क्षमता पनि यसैले बढाउँछ। हामीले बाहिर औषधि खाइराख्नै पर्दैन कि मिलाएर खायौँ भनेदेखि, जीवनलाई सन्तुलनमा राख्यौँ भनेदेखि, यसका छुट्टै बाटो होला त्यो व्याख्या गर्दा समय लाग्ला, त्यो सन्तुलनमा राख्यौँ भनेदेखि हामीलाई रोग धेरै पर्सेन्ट कम लाग्छ। अहिले किन बढी रोग लागिरहेछ, जहाँसुकै विषाक्त खाइरहेका छौँ, तपाईँ हामीले खाइरहेका कुराहरू कति, अघि नै मैले यहाँ निवेदन गरेँ कति खानयोग्य छन् थाहा छैन, तर त्यो पेटमा खाइरहेको कुरो एकछिन त भोक मर्ला, तर पछि गएपछि त्यसले हाम्रो रगतमा शरीरमा के असर गर्ला त्यो हामीलाई थाहा छैन। त्यही भएर भुरैदेखि चाहिँ प्रेसर, सुगर, किडनी फेल अनि त्यहाँबाट आदि इत्यादि रोगभित्र के क्यान्सर सबै कुराहरू भएको अवस्था छ। अब यो कुरो सुधार्नको लागि राष्ट्रिय खाद्य ब्याङ्क लिमिटेडले फुड एन्ड न्युट्रिसनको ठाउँबाट हाम्रो डाक्टर साहबको टिमहरूले हजुरहरूको बिचमा विभिन्न देशभरि यो अभियानको रूपमा चाहिँ उहाँहरूले यसलाई काम अगाडि बढाउनु हुनेछ, त्यसलाई सहजीकरण हामीले गर्नेछौँ र अब हामी खानपानलाई पनि सिकाउने गरी तयारी गर्छौँ। जस्तो अहिले के छ भने अस्ति म कर्णालीमा प्रदेशमा गएँ, त्यहाँ गएर साथीहरूसँग कुराकानी गरेँ, छलफलको क्रममा एकजना दिदी उठ्नुभयो, बडो मजाले कुरा गर्नुभयो, मेरो त बुहारी सुत्केरी हुनुभएको थियो, उहाँलाई लगाएर मैले मजाले चाउचाउको झोल फाइँ भन्नुभयो, अनि त्यहाँबाट हामीलाई एकछिन चाहिँ अचम्म लाग्यो, आश्चर्य लाग्यो, अब त्यो बुझाइ पनि त्यस्तो होला। अनि अब त्यहाँ त्यस्तो ठाउँमा फलेको कोदो फापर जौको चाहिँ खोले सातु पिठो नखाएर चाहिँ चाउचाउको झोल खुवाउँदाखेरि सुत्केरी दिदीबहिनीको अवस्था कस्तो भयो होला, अनि त्यसको बारेमा छलफल गरेपछि त ए यस्तो कुरा छ है हामीलाई थाहै पार्नु भन्नुहुन्छ। भनाइको मतलब के हो भने अहिले मिडियाहरूले सबैले अनेक अनेकका चाहिँ बिङ्गा हाँकेर यी जङ्क फुडहरू खाएर चाहिँ हामीलाई बिरामी बनाइराख्ने परिस्थिति भएको छ, सिर्जना गरिएको छ, व्यापारको नाममा चाहिँ हाम्रो जीवनमाथि चाहिँ अखाद्य वस्तुहरूले चाहिँ राज गरेको अवस्था छ। त्यसैले गर्दाखेरि अब हामीले खानपानमा पनि मेरो घरमा कोही पाहुना आयो भने हतार पत्त गरेर पेप्सी कोक र डिउ दिने होइन, त्यो पेप्सी कोक र डिउ दिनु भनेको आफ्नो त्यो नजिकको मान्छेलाई चाँडो मार्नु हो, चाँडो उसको हड्डी गलाउनु हो, उसलाई चाहिँ रोगी बनाउनु हो। तपाईँ आफ्नो मान्छेलाई रोगी बनाउन चाहनुहुन्छ, निरोगी बनाउन चाहनुहुन्छ, यो तपाईँहरूले हामीले बुझ्ने कुरा हो। त्यसले गर्दा अब यी जङ्क फुडहरूलाई छोडौँ, अब अर्ग्यानिक खानेकुराहरूलाई खाउँ। हाम्रा पहिला मैले सुन्दाखेरि भोग्दाखेरि थाहा पाउँदाखेरि यहाँ धेरै अग्रजहरू हुनुहुन्छ, उमेरले मभन्दा धेरै यहाँ दाइहरू हुनुहुन्छ, उहाँहरूले थाहा पाउनुहुन्छ 104 वर्ष 5 वर्ष 8 वर्ष 10 वर्षसम्म हाम्रा बाबाआमा हजुरबाहरू मजाले काम गर्नुहुन्थ्यो, अहिले 35 वर्ष केटो छ यस्तो भयो, 30 वर्षको 35 वर्ष एउटा उमेरमा यस्तो किन भयो भनेर भने त्यो भनेको यही खानपानको कारणले हो। त्यसले गर्दा एउटा पुस्ता हामीले बिगारिसक्यौँ, एउटा पुस्ता बिग्रिसक्यो, अब आउने पुस्तालाई भने हामीले बचाउनु पर्छ, संरक्षण गर्नुपर्छ भन्ने आशयका साथ राष्ट्रिय खाद्य ब्याङ्क लिमिटेडले चाहिँ फुड एन्ड न्युट्रिसनको बारेमा पनि जानकारी दिलाउने गरी कुरा गरेको छ र यही विषयमा रहँदा रहँदै राष्ट्रिय खाद्य ब्याङ्क लिमिटेडले चाहिँ रिसर्चको काम पनि गर्दैछ, गरिरहेको छ। भनाइको आशय के भने अब खाद्य ब्याङ्क लिमिटेडले दुईवटा पाटोबाट रिसर्चको काम सुरु गरेका छ, अनगिन्ती रिसर्च गर्नुपर्ने ठाउँहरू छन्, त्यसमध्ये पहिलो नम्बरमा गर्छ स्थानीय बिउ बिजनहरू परम्परा